काठमाडौँमा जारी कावा महिला नेसन्स लिगमा नेपालले मालदिव्सलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद कवर हलमा सोमबार भएको खेलमा नेपालले मालदिव्सलाई 3-0 को सोझो सेटले पराजित गरेको हो। नेपालले मालदिव्समाथि 25-8, 25-19 र 25-18 को जित हासिल गर्यो। नेपाल यसअघि नै सेमी फाइनलमा पुगिसकेको छ भने मालदिव्स प्रतियोगिताबाट बाहिरिसकेको छ। अब नेपालले सेमी फाइनलमा इरानसँग खेल्नेछ भने अर्को सेमी फाइनलमा भारतले श्रीलङ्कासँग मङ्गलबार खेल्नेछ। फाइनल र तेस्रो स्थानको खेल बुधबार हुने नेपाल भलिबल सङ्घले जनाएको छ। Substitution by Maldives, number 5 out, number 11 in.
won by 3-0 set. हामीले योभन्दा पहिला इन्डियासँग चाहिँ हामीले धेरै म्याच खेलिसकेका छौँ, तर इरानसँग चाहिँ 2016 यो चाहिँ क्वालिफाइङ म्याच चाहिँ मालदिप्समा खेलेको थियो। त्यसपछि हाम्रो झन्डै 8 वर्षपछि इरानसँग भेट भएको र उनीहरूको खेल्ने हरेक कुराहरूको बारेमा हामीलाई त्यति जानकारी पनि थिएन। र हामीले हिजो फिल्डमा जाँदाखेरि अस्ति इन्डियासँग 5 सेट खेलेर अलिकति चाहिँ खेलाडीहरूको मनोविज्ञान त माथि आएको थियो, तर अलिकति रिकभरी नभएको जस्तो फिल भएको थियो। र फेरि फर्स्ट सेट हामीले चाहिँ कम पोइन्टमा हारे पनि सेकेन्ड सेटमा चाहिँ कमब्याक गरेको तपाईँलाई थाहा छ। र हाम्रो अस्ति इरानसँग थर्ड सेट हामीले जित्नै पर्ने थियो कि 21-22 को गेममा हाम्रो माइनर मिस्टेक्सहरू भएको कारणले गर्दाखेरि हामीले त्यो म्याच हेरेर 5 सेटमा पनि लास्ट 14 र 13 को पोइन्टमा रेफ्रीको के इरर देखियो। अब यद्यपि उनीहरूले देख्न सकेन, तर पनि हामीले क्याप्टनले कम्प्लेन गर्दा गर्दै पनि उनीहरूले इरानकै पक्षमा चाहिँ डिसिजन गरेर त्यो गेम जितायो कि इरानियन 6 नम्बरको नै फल थियो त्यो नेटमा, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले पनि। त्यो हाम्रो चाहिँ अब त्यो गेम हार्नुको कारण रह्यो। र अब हामीले चाहिँ सेमी फाइनलमा इरानसँग नै फेरि भिड्नुपर्ने छ र हिजोका कमी कमजोरीहरूलाई सानसाना जुन गल्तीहरू छन् तिनीहरूलाई हामीले सुधार गरेर हामी नयाँ स्ट्राटेजीका साथमा घरेलु मैदानमा फेरि इरानसँगै विन गरेर फाइनलमा प्रवेश गर्नेको लागि हामीले हरसम्म प्रयास गर्छौँ। र त्यो चाहिँ अब आज मालदिप्सँगको म्याचमा हामीले बी टिमलाई पनि खेलाएको थियो, अहिले रिकभरी पनि हामीसँग पुग्छ। र हिजो जुन दबावका साथमा इन्डियालाई जितेर इरानलाई जित्नुपर्छ भन्ने दबाव त थियो नै, अब हामीले सेमी फाइनल जित्नुपर्ने दबाव पनि छ न त, तर हामीले उनीहरूको खेल्ने तौर तरिकाहरू सबै जानेको हुनाले अलिकति कन्फिडेन्ट लेभल चाहिँ अस्तिको इरानसँग खेलेको म्याचभन्दा भोलि राम्रो हुन्छ जस्तो मलाई फिल भएको छ। हाम्रो हिजो विक देखिएको भनेको ब्लक हो, इन्डियासँग ब्लक राम्रो भएको थियो, इरानसँग चाहिँ ब्लक अलिकति विक देखियो। ब्लक विक देखिँदाखेरि डिफेन्स त स्वतः विक हुने नै भयो, त्यसले गर्दाखेरि त्यो दुईवटा कुरामा हामीले सुधार गर्छौँ। र उनीहरूले धेरै कुरा फेन्डिङ बलहरू हानिरहेको छ जसलाई हामीले ग्रेप गर्न सकिरहेको छैनौँ, त्यसलाई हामीले विचार गर्छौँ। अर्को कुरा उनीहरूको मार्किङ प्लेयरहरूलाई पनि हामीले हेरेका छौँ, त्यसमा हामीले अलिकति बढी फोकस गर्छौँ। र हाम्रो साधारण मिस्टेकहरू भएको छ, एकदमै माइनर मिस्टेक्सहरू भएको छ, त्यसलाई करेक्सन गर्छौँ। किनकि अब खेलाडीहरू पनि एकदमै लास्टमा हाइली एक्साइटेड हुन्छ, त्यो बेलामा उनीहरूले राइट टाइममा फ्रिक्सन अफ सेकेन्डमा राइट डिसिजन नगर्दाखेरि अलिकति टिमले त्यो भोग्नुपर्ने हुन्छ। त्यो कुराहरू पनि खेलाडीले जानेको छ र यो हारले अलिकति सबक पनि सिकाएको छ कि अब हामीले कुनै गल्ती गर्नुहुन्न भन्ने कुराको एउटा मनोविज्ञान पनि भएको छ। सायद हिजो जितेको भए फेरि खेलाडीहरू अलिकति ओभर एक्साइटेड पनि हुनसक्छ कि त्यसलाई चेक एन्ड ब्यालेन्स पनि गरेको छ। र हामीले फेरि इरानसँग खेल्नको लागि अस्तिको भन्दा सहज हुन्छ र हामी सकभर स्टेट 3 सेट जित्ने प्लानिङको वेमा हामी फिल्डमा उत्रिन्छौँ। भोलिको म्याचलाई हाम्रो अहिलेसम्मको अब सबभन्दा इम्पोर्टेन्ट म्याच हो। अब अहिलेसम्म चाहिँ हामी लिग खेलिरहेको थियो, लिगमा अब हारे जिते पनि हामी सेमी फाइनलमा पाउँछौँ भन्ने चाहिँ त्यो पहिले अलमोस्ट स्योर थियो। अनि त्यो भएर चाहिँ भोलिको म्याच चाहिँ हाम्रो लागि चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यसले डिसाइड गर्छ कि हामी फाइनल त पुग्ने कि नपुग्ने भयो भनेर, त्यही भएर एकदमै इम्पोर्टेन्ट छ। त्यही दिन हामी इन्डियासँग पनि बेस्ट अफ 5 खेल्यौँ र इरानसँग पनि बेस्ट अफ 5 खेल्दाखेरि चाहिँ हामी अब जुन एउटा फुल त्यसरी म्याच खेल्दाखेरि हामी 48 आवर्स चाहिँ रेस्टै चाहिन्छ नि त, तर त्यो हामीले पाएका थिएनौँ। त्यही भएर आज चाहिँ हामीले फर्स्ट 6 चाहिँ रेस्ट दिएर अरूलाई चाहिँ खेलायौँ र सबैले चान्स पनि पाउनुपर्छ भन्ने हिसाबले सबैलाई खेलायौँ। गेम हो अब के अब श्रीलङ्का पनि त्यस्तो नराम्रो टिम छैन, अब श्रीलङ्काको पनि राम्रो छ, इरानको पनि राम्रो छ, सबै अहिले 4 टिम लगभग उस्तै उस्तै छ नि त। त्यही भएर गेम हो, अब गेमको 23-0 नहुँदासम्म अथवा 3-2 नहुँदासम्म अब यसले यो खेल्छ यसले जित्छ भन्नु मिल्दैन। गेम सबैले आफ्नो बेस्ट दिने, जसको बेस्ट हुन्छ उसले जित्ने, उही फाइनल खेल्ने।